भ्लग। हेलो, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई। अनि आज चाहिँ मेरो कान्छो भाइ र म चाहिँ हलेसी आएको छौँ। अनि हलेसी दर्शनमा हाम्रो चाहिँ धेरै पहिलादेखि नै हलेसीको भाकल थियो, त्यो पुरा गर्नलाई आएको। अनि एक्साइटेड छौ कि छैनौ? फर्स्ट टाइम आएको कि? फर्स्ट टाइम। मेरो भाइ पनि पुरा चिटिक्क पढेर बसिरहेको छ होइन। अनि ठ्याक्कै हामी चाहिँ अहिले चाहिँ हलेसीको होटल लिएर होटलमा बसिरहेको। अनि निस्किनु आँटेको, एकदमै हतार हतारमा छौँ किनभने ठ्याक्कै हामी बेलैमा आइपुग्यो, अहिले नै दर्शन गर्ने भनेर चाहिँ निस्किनु लागेको। अब त्यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउने छु अहिलेलाई यति। अब चाहिँ हामी कहाँ हिँड्ने गरी कान्छ? हलेसी तेरो बाजे हलेसी त हलेसी हो नि त। मन्दिर जानु लागेको। मेरो कान्छो भाइ चाहिँ मन्दिर जाँदाखेरि यसरी चस्मा लाएर हिँड्छ। अब के भन्ने हेर्नुहोस् है, म चाहिँ कति संस्कारी भएर यहाँ त्यस्तो लाएर हिँडिरहेको छु। अनि मेरो कान्छो भाइ चाहिँ कोडेन जस्तो देखिरहेको छ। मेरो भाइ जस्तो पनि देखेको छैन। मलाई नै मन परिरहेको छ, के गर्ने होला। तपाईँहरू को कोलाई मनपर्छ कमेन्ट गर्नु होला है फेरि गाइस। मेरो कान्छो भाइ अगाडि पूजा गर्नुको लागि यहाँ हातमा समातेर पुरा डन स्टाइलमा जाँदैछ। अनि हलेसीमै मागेको हो यो कान्छो भाइलाई चाहिँ। ओ यता नि फर्की, तँलाई कहाँ मागेको रे? कसले मागे? मम्मीले मागे? त्यताबाट हो र? अब चाहिँ हामी मन्दिर यहाँबाट मात्रै चढेर स्टार्ट गर्न लागिरहेको छौँ गाइस। फलो गर्दै गर्नु पर्छ। पहिला पनि आउन चाहिँ आएको थिएँ मम्मी, कान्छी बहिनी अनि म। अनि त्यतिखेर चाहिँ भ्लग बनाउँदैन थिएँ नि त। अनि यसपालि चाहिँ अलिअलि बनाउनु थालेको छु। सो तपाईँहरूले पनि साथ दिनुहुन्छ होला भनेर चाहिँ, हेरेर माया गरिदिनुहुन्छ होला भनेर भ्लग बनाउने डिसिजन गरेको छु। हेरेर इन्जोय लिनु होला। सानो रहेछ के 50 रुपियाँ कति फरक भयो? ठिकै भयो। अब चाहिँ हामी खुट्टामा यहाँ चप्पल पनि फुकालेर मन्दिरतर्फ लाग्दैछौँ। अनि यो त्रिशुल चाहिँ मेरो सबै फ्यामिलीको लागि चढाउन लागिरहेको छु। हामी यहाँ यस्तो गहिरो मन्दिर रहेछ, त्यहाँ इन्ट्री मार्दैछौँ। यस साइडबाट जानुपर्ने गाइस। अब चाहिँ हामी मन्दिरतर्फ लाग्दैछौँ गाइस। यस्तो डेन्जर छ। अहिले यहाँ भिडियो गर्न दिन्छ कि दिँदैन थाहा पनि छैन। बिहान चाहिँ एकदमै भिड हुन्छ अरे यहाँ चाहिँ। हामी चाहिँ अलिक ढिलो आइपुग्यो नि त। 4:30 बजी, बिहानको 4:30 बजी हिँडेको। ठ्याक्कै हामी 2 बजीतिर आइपुग्यौँ। अनि नुहाइधुवाइ गरेर आउँदाखेरि अहिले ठ्याक्कै कति बजिरहेको छ भने, कति बज्यो कान्छ? 3 बजिरहेको छ गाइस। फाइनली हामीले चाहिँ पूजा सबै सकिसकेर चाहिँ
हलेसी मन्दिरबाट यो पनि पाइसकेको छौँ। अब यहाँबाट निस्केर यहाँ माथि गणेशको मन्दिरमा गएर धुपसुप बालेर अनि हामी गुफामा जान्छौँ। गुफामा अब चाहिँ म यहाँ यस्तो चनामती भएर होइन टुकुल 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 जाँदैछु होइन, पुरा फेसन सो गर्दै होइन। हेर्नुहोस् गाइस, अनि यहाँबाट चाहिँ हामी चाहिँ गुफा जाँदै गरेको हो खासमा। अनि यस्तो चनामती भएर चाहिँ के साह्रो लुकर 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 हिँडिरहेको छु कि हिँडेकै छु यार गाइस। गुफाभित्र आइपुगेको छु। हेर्नुहोस् गाइस, यहाँको दृश्यहरू डेन्जर टाइपको छ। यो शङ्ख बजाउनु यताबाट रहेछ होइन, बिहान चाहिँ धेरै मान्छे थियो कि अहिले चाहिँ हामी धेरै ल्याएर अहिले चाहिँ साँझको 6 बजिरहेको छ अनि मन्दिरमा आरती हुन्छ अरे भनेर हामी चाहिँ लाग्दैछौँ गाइस। अब भने आरती सुरु भइसकेको छ। महादेव ओम हर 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 महादेव। अहिले चाहिँ बिहानको 6 बजिरहेछ। हाम्रो कान्छो भाइ र म चाहिँ यहाँ यो खोटाङ हल्लेसीको डाँडामा आएर माथि जान लागिरहेछौँ। त्यो 10 बजीतिर हामी काठमाडौँतिर लाग्छौँ। त्यो टाइमसम्म चाहिँ हामी यतातिर यसो घुमघाम गर्ने भनेर उकालो चढ्दैछौँ गाइस। कस्तो राम्रो, मलाई त कस्तो मन पर्यो। तपाईँहरू पनि घुम्न आउनुहोस् है, कस्तो रमाइलो नै रमाइलो। कान्छा र म चाहिँ यहाँ आइपुगेछौँ। कहाँ आइपुगेछौँ रे? यहाँबाट हेरौँ न कस्तो देख्छ, यहाँबाट हेरौँ न। यहाँबाट सारा दुनियाँ देखिने रहेछ, सारा संसार देखिँदो रहेछ, संसारको कुना कुना देखिने रहेछ। तेरो भनाइ के छ? भने भन भन तेरो भनाइ भन। रिस नउठाइ। हौ गाइज, हामी चाहिँ डाँडा हेर्ने भन्दा भन्दै यहाँ आइपुग्यो क्या। अब कहिले झर्नु तल, अब टाइम भइसक्यो यार गाइज, तल झर्ने फर्किनु पर्छ नि त, ढिला भइसक्यो। यहाँबाट चाहिँ यस्तो दृश्यहरू देखिँदो रहेछ। यो चाहिँ खोटाङ हलेसी, छुट्नै मन लाग्दैन हजुर तिमीलाई भेटेसी भनेको गीत साँच्चीकै रहेछ। यहाँ गइसकेपछि चाहिँ फर्किनै मन लाग्दैन रहेछ है कान्छा? यता फर्केर भन भन रिस न। यो डाँडा काँडा हलेसी सब घुमिसक्यो होइन, थकित भइसक्यो कान्छा भाइलाई क्यामराम्यान गराउँदा भक्ति लागेर होइन। त्यही भएर अब चाहिँ मेरो भिडियो म यही गर्न चाहन्छु। एकदमै रमाइलो भयो, हलेसी आएर घुम्नु होटलहरू पनि एकदम राम्रो रहेछ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ छ। अनि त्यसपछि मेरो भिडियो म यही गर्छु किनभने हामी अब काठमाडौँ पनि फर्किने बेला भइसक्यो। त्यो काटिसकेको छ 10 बजीको टिकट छ। सो मेरो भिडियोलाई म यही गर्न चाहन्छु। सबैजनाले मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने
आशा गर्दैछु सबैजनालाई। बाई अर्को भ्लगमा भेट्ने।